Namaste sabailai and welcome to my channel. Aaja chai mero day off thiyo, tei bhayera maile yeso skin care gardai chu. Cleansing gari bhaye pachi ani face wash le mukh dhuinchu ani ekchin massage garera mukh dhuinchu tespachi pad dry garera chai ni palla suru garchu yo chai honey ko face mask ho hai yo chai ramro huncha re skin lai यो लगाएर चाहिँ 15 मिनेट राख्नु पर्छ रे है अनि मैले आँखाको लागि चाहिँ रोज वाटर युज गरेछु यो लगाउँदा चाहिँ हाँस्न नि हुँदैन रे हैन त्यही भएर एकछिन चुप लाएर बसेछु अनि 15 मिनेट कुरुन जेल चाहिँ मैले नङ पालिस पनि लगाएको के आज काममा त त्यति लाउन त दिदैन यो चाहिँ 15 मिनेट पछि चाहिँ मैले यसरी मास्क निकाल्दै छु है तर कस्तो दुख्दो रहेछ है त्यो मास्क निकाल्दा खेरि के छाला सबै गयो के हो कपालमा टाच्छ के अलिअलि ला हो कपालै जान्छ के हो अत्ता यस अहिले मुख धुँदाखेरि जान्छ यो चाहिँ ब्याक मुख धोएर है कस्तो नरम हुँदो रहेछ Rose water lagaun chai te dry bhaisakyo anuhar ko syahar susar pani bhayo hai sadhai garna bhyaudaina hai kahile kahile chutti hunda kheri छुट्टी पनि अलि लामो छुट्टी हुँदाखेरि मात्रै हो नत्र मलाई झ्याउ लाग्छ यो अनुहारतिर यताउता के गर्न गर्न आउँदा नि आउँदैन गर्दा गरेर उही यही त्यही मोइस्चराइजर लाउँछु है त्यसपछि यो सनक्रिम धर्छु त्यति हो मेरो फेसमा चाहिँ अरू चाहिँ खासै लाउँदिनँ के पनि आए पो लाउनु भने होइन त्यो आज चाहिँ यसो यो फेस मास्क कस्तो हुँदो रहेछ भने ट्राई गर्न लिएर आएको है यो हनीको हो यो अनि त हनी त फेरि जुन स्किनलाई पनि हुन्छ नि त त्यही भएर अनि लिएर आएर यसो दली हेरेको राम्री हुनलाई राम्री त त्यस्तै हो आफ्नो स्किनलाई चाहिँ केयर गर्नु भन्छ होइन झ्याउ लाग्छ अल्छी लाग्छ मलाई र कपाल कोर्नु पऱ्यो है मेरो कपाल चाहिँ एकदम जरक्क फरर एकदम परेको छ कि फुस्स जाने कि यहाँ कपाल झर्छ बेसकन मैले चाहिँ नुहाउनुभन्दा पहिला चाहिँ नरिवलको तेल लगाउँछु योवाला नरिवलको तेल कि यो राम्रो हुन्छ भनेर यो लगाउँछु है अनि एक घन्टा राखेर अनि बल्ल नुहाउँछु फरर हुन्छ अनि सधैँ स्टेटमा बरु अनि नुहाएपछि अलिअलि ड्राई भएपछि चाहिँ कपाल कोर्छु मैले चाहिँ यो युज गर्छु कि साथीले यो एकदम सजिलो यहाँ त्यति राम्रो थियो यो देखाउँछ अनि यहाँ चाहिँ टेम्परेचर डिस्प्ले गर्छ कि यहाँनिर आफूलाई कतिको हाई गर्ने हो मजाले हाई नै गरिदिन्छ है यसलाई एकछिन हिट गर्न राख्छु एकछिन तातो भएपछि अनि कपाल कोर्नुपर्छ न त मेरो सबै कस्तो फ्रिजीवाला छ कि अनि फ्यारेर परेको है अब सिल्की कपाल हुन त अब यो जुनीमा लेखेन अब अर्को जुनी पायो भने चाहिँ यस्तो सिल्की कपाल बनाइदियोस् कि यसो हात राख्दा नि प्लिक्क चिप्लिने कि यो रेडी भयो ग्रिन बोले छ मेरो कपाल पनि भयो मेरो अनुहार पनि भयो अहिले यहाँ युकेमा यति गर्मी छ कि अस्ति त 36 भएको है बिहानमा नि 11:30 बजे पनि यस्तो गर्मी हामी चाहिँ अब बेलुकाको खाना बनाउने बेला भयो है आज चाहिँ हामी बाहिर आगोमा पकाउँदैछौँ बङ्गुरको मासु हो है कसलाई मनपर्छ बङ्गुरको मासु भन्नु होला है कमेन्ट गरेर त्यति खासै राम्रो मिठो बनाउनु त आउँदैन है तैपनि बाहिर पकाएको मिठो हुन्छ कि त्यो चाहिँ हाम्रो यो गार्डनमा हो गार्डन पछाडिपट्टि सानो हट बनाएको छौँ आगो फुक्ने पक्का नेपालको जस्तै हो कि पुरा इट्टा राखेर प्लास्टर गरेर मेरो बुढोले बनाउनु भएको है यो आगो फुक्ने ठाउँ
खाँदै छम हामी चाहिँ बङ्गुरको मासु है साथीहरु मेरो चाहिँ आजको ब्लग यति नै हो है अब यो पकाई भ्याइ सकेपछि चाहिँ खाना खान्छु हामी है तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्दिनु होला अनि लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला है स्टे सेफ बाइ बाइ